नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाको कारण 65 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 21,750 पुग्यो। तत्काल देशभर लकडाउन नहुने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खतिवडाको भनाई। केही दिनको लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न आग्रह। लेबनानमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 135 पुग्यो। विस्फोटपछि खाद्य सङ्कट आउन सक्ने आशंका। र काठमाडौँका युनिस गौतम र त्रिभुवन आर्मीकी रिना धिमाल आइटिएफ तेक्वान्दोको उत्कृष्ट खेलाडी घोषित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मोरङ, सर्लाही, धनुषा र सप्तरीमा 5 जना संक्रमितको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मोरङको रङ्गेली नगरपालिका 8का 45 वर्षीय पुरुषको साउन 21 गते मृत्यु भएको हो। ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उपचारको लागि कोशी अस्पताल लैजाँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। यस्तै मोरङको विराटनगर महानगरपालिका 45 वर्षीय पुरुषको पनि कोशी अस्पतालमै साउन 21 गते उपचारको क्रममा मृत्यु भएको हो। सर्लाहीको मलङ्गवा 8का 65 वर्षीय वृद्धाको साउन 21 गते सशस्त्र प्रहरी बलको अस्पताल बलम्बुमा उपचारको क्रममा निधन भएको उहाँले बताउनुभयो। यस्तै धनुषा मिथिला नगरपालिका 10का 72 वर्षीय वृद्धाको साउन 17 गते उपचारको क्रममा ओम अस्पताल काठमाडौँमा मृत्यु भएको हो। दम, उच्च रक्तचापका बिरामी उहाँमा निमोनियाको पनि समस्या थियो। यस्तै सप्तरीमा 42 वर्षीय पुरुषको साउन 21 गते निधन भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 65 पुगेको छ। बिहिबार नेपालमा 360 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 21,750 पुगेको छ। आज 6,622 गरी आजसम्म 4,19,575 जनाको PCR परीक्षण भएको छ। अहिले देशभरिका अस्पतालहरूमा 6,296 जना उपचाररत रहेका छन्। बिहिबार 333 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म डिस्चार्ज हुनेको संख्या 15,389 रहेको छ। देशभरिका क्वारेन्टाइनमा 9,470 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयले उपत्यकामा संक्रमणको दर बढ्दै गएकोले सतर्क रहन आग्रह गरेको छ। दिनदिनै संक्रमितको संख्या बढिरहेको उल्लेख गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले सरकारी, सामुदायिक तथा निजी कार्यालयहरूमा बैठक, गोष्ठी, सेमिनार तथा अन्य जमघट तत्काल बन्द गर्न आग्रह गर्नुभयो। गर्नै पर्ने अवस्थामा भर्चुअल बैठक गर्न उहाँले अपिल गर्नुभयो। यस्तै भारतीय सीमा क्षेत्रका जिल्लामा संक्रमणको दर उच्च रहेकोले प्रदेश सरकार, स्थानीय पालिकाहरूलाई सावधानी अपनाउन आग्रह समेत उहाँले गर्नुभएको छ। उपत्यका लगायत घनावस्ती भएका क्षेत्रमा संक्रमणको दर बढेकोले अस्पताल, बेड, उपकरण, चिकित्सक लगायतको अभाव हुने सम्भावना देखिएको भन्दै मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्न पनि आग्रह गरेको छ। संक्रमण बढ्दै गएमा अस्पतालले धान्न सक्ने अवस्था नभएकोले रोग लाग्न नदिन बेलैमा होस पुर्याउन उहाँले आग्रह गर्नुभएको छ। अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खतिवडाले मन्त्री परिषदका निर्देश सार्वजनिक गर्ने क्रममा देशभर एकै साथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको बताउनु भएको हो। उहाँले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने तर देशभर एकै साथ लकडाउन हुने स्थिति नरहेको स्पष्ट पार्नुभयो। उहाँले त्रसित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति कसैले पनि नबनाउन आग्रह गर्नुभयो। उहाँले अहिले पनि 2 दर्जन भन्दा बढी स्थानीय
तहहरूमा लकडाउन गरिएको उल्लेख गर्दै संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने बताउनुभयो। काठमाडौँ उपत्यकाभित्रको बढ्दो संक्रमण जोखिम र त्यो पनि सरकारको मुख्य कार्यालयकै ठाउँमा संक्रमणको जोखिम भएको हुनाले केही कदमहरू चाल्न सुरु गरिएको उहाँले बताउनुभयो। जनजीवन अप्ठ्यारो परे पनि केही दिनको लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि मन्त्री खतिवडाले आग्रह गर्नुभयो। सरकारले कोरोना नियन्त्रणको लागि प्रतिकारात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको र संक्रमितलाई भेन्टिलेटरसम्म पुग्नुपर्ने अवस्था आउन नदिने बताउनुभयो। त्यसको लागि सरकारले उपचारका यन्त्र उपकरण लगायतको व्यवस्था गरिरहेको पनि उहाँको भनाइ छ। क्वारेन्टाइनहरू खाली हुँदै जाने र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकोले सोही अनुसारको व्यवस्था गर्नुपर्ने आवश्यकता अनुसार काम भइरहेको स्पष्ट पार्नुभयो। आवश्यकता अनुसार कतिपय ठाउँमा आइसियु कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको उहाँको भनाइ छ। यस्तै कोभिडको रोकथाम तथा नियन्त्रणको लागि लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू कारणले मृत्यु नहोस् र अन्य आर्थिक समस्या समेत नआओस् भन्ने विषयमा सरकार सजग रहेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन गर्ने या नगर्ने भन्ने सम्बन्धमा स्वास्थ्य क्षेत्रका विज्ञहरू र आर्थिक क्षेत्रका विज्ञहरूसँग छलफल गरिसक्नु भएको छ। विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकोले सोही अनुसार नै व्यवस्थापन गरिने बताउनुभयो। विज्ञहरूले मानिसको मृत्युसम्मको अवस्थामा पुर्याउने विभिन्न रोगको विवरण उपलब्ध गराएको र त्यसमा कोरोना 50औं नम्बरमा रहेको बताउनुभयो। समस्या बढ्दै जाँदा कतिपय अवस्थामा अलिक कठोर हुनुपर्ने र कतिपय अवस्थामा खोकुलो हुनुपर्ने गरी व्यवस्थापन गरिने स्पष्ट पार्नुभयो। उहाँले जुन जिल्लाहरूमा कोरोना संक्रमणको अवस्था शून्य भइसक्यो त्यहाँ खोकुलो गर्ने र जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तह मार्फत अथवा जिल्ला मार्फत कडाइका साथ जाने बताउनुभयो। सार्वजनिक यातायात र हवाई सेवा सञ्चालन गर्ने नगर्ने विषयमा उद्धार भएर निर्णय गर्ने स्थिति नरहेको समेत उहाँले बताउनुभयो। यसमा पनि विज्ञहरूले सुझाव लिएर निर्णय गरिने उहाँले स्पष्ट पार्नुभयो। अहिलेको स्थिति रहिरहेमा उधार बनेर सार्वजनिक यातायात खोल्ने, विद्यालय सञ्चालन गर्ने र उडान गरिहाल्ने अवस्था नरहेको उहाँको भनाइ छ। सरकारले रुग्ण उद्योगहरूको पुनरुत्थान तथा व्यवस्थापनको लागि सरकारलाई सुझाव दिन 6 सदस्यीय समिति गठन गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले रुग्ण उद्योगको पहिचान, वर्गीकरण, पुनरुत्थान, पुनर्निर्माण तथा व्यवस्थापनको लागि सरकारलाई सुझाव दिन समिति गठनको निर्णय गरेको हो। समितिको संयोजकमा पूर्व सचिव दीपक सुवेदी रहनु भएको छ। यस्तै सरकारले ट्रक लाइन सम्बन्धी उद्योगी व्यवसाय र विद्युत प्राधिकरण बीच देखिएको विवाद समाधानको लागि ऊर्जा मन्त्रालय सचिवको संयोजकत्वमा गठन भएको समितिले दिएको सुझाव कार्यान्वयन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपाल र भारतबीच सन् 2008 अगस्त 6 मा भएको साना विकास आयोजना सञ्चालन सम्बन्धी सम्झौताको म्याद सन् 2023 अगस्त 5 सम्म थप गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माणको नम्स स्वीकृति गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी भुजु हाइड्रो पावरलाई माथिल्लो मिदिम जलविद्युत आयोजनाको प्रयोजनको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत लमजुङको कोब्लोहा सोथार गाउँपालिका रहेका 8.98 हेक्टर सरकारी वन प्रयोग गर्न दिने निर्णय पनि सरकारले गरेको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि क्लोज कन्ट्र्याक्टको सूचीमा पर्नु भएको छ। मन्त्री यादव साउन 14 गते प्रहरी समायोजन सम्बन्धी समन्वय समितिको बैठकमा सहभागी हुन काठमाडौँ पुग्नु भएको थियो। समितिमा रहेका प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरू, सङ्घीय सरकारका गृहमन्त्री लगायतले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग छलफल गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको टेस्टिङ गाइडलाइन अनुसार सङ्क्रमितसँगको सम्पर्कमा आएका व्यक्ति सम्भावित सङ्क्रमित हुन र उनीहरूको PCR विधिबाट कोरोना परीक्षण गर्नुपर्दछ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार कोही मानिस समूहमा बैठकमा बस्छ र उसलाई संक्रमण पुष्टि हुन्छ भने त्यो बैठकमा सहभागी सबै क्लोज कन्ट्याक्ट अन्तर्गत पर्दछन् र
र बैठकमा सहभागी सबैको परीक्षण गर्नुपर्दछ। राष्ट्रिय सभाका 4 विषयगत समितिको नेतृत्वमा पुरानै सभापतिहरू दोहोरिएका छन्। बिहिबार बिहान 11 बजेदेखि 4 बजेसम्मको उम्मेदवारी दर्ताको समय तोकिएको थियो। तोकिएको समयमा निवर्तमान सभापतिहरूले फेरि सभापतिको लागि उम्मेदवारी दिएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी राहुल थापा, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र विधान व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङको उम्मेदवारी परेको थियो। एउटा समितिमा एकजनाको मात्रै उम्मेदवारी परेका कारण 4 जना सभापति निर्विरोध हुनुभएको छ। तर यसको औपचारिक घोषणा शुक्रबार बस्ने सम्बन्धित समितिको बैठकबाट हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। सर्वसम्मत निर्वाचित हुने 4 जना सभापति मध्ये 2 जना नेकपाका, 1 जना सरकारबाट मनोनित र 1 जना नेपाली काङ्ग्रेसका सांसद हुन्। राष्ट्रिय सभाका विषयगत समितिका सभापति र सीमित सदस्यको कार्यकाल 2 वर्ष रहने व्यवस्था छ। हरेक 2 वर्षमा 1/3 राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिने र ती ठाउँमा निर्वाचन हुने भएकोले नयाँ सांसद आएसँगै समिति पुनर्गठन हुन्छ। 2 वर्षमा नयाँ सदस्य आएसँगै सभापति र सदस्यहरू फेरिने भए पनि गणतन्त्र पछिको पहिलो कार्यकाल सभापति भएकाहरू पुनः एकपटक दोहोरिएका हुन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन गरेपछि निजी क्षेत्रमा काम गर्ने 22.5% मानिसहरूले रोजगारी गुमाएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार 22.5% कर्मचारी कामदारहरूले रोजगारी गुमाएका छन्। यो अवधिमा होटल रेस्टुरेन्ट क्षेत्रमा सबैभन्दा बढी कर्मचारी कामदारहरू कटौती भएको पाइएको छ। त्यस्तै घरेलु उद्योग, लघु उद्यम लगायतका खुद्रा व्यापारिक क्षेत्रमा सबैभन्दा धेरै कामदार कटौती भएको राष्ट्र बैंकले जनाएको छ। त्यसबाहेक 61% उद्योग व्यवसायहरू पूर्ण रूपमा बन्द भएका छन्। अधिकांश उद्योग व्यवसायहरू बन्द हुँदा अर्थतन्त्रमा गहिरो असर परेको निष्कर्ष राष्ट्र बैंकले गरेको सर्वेक्षण प्रतिवेदनमा रहेको छ। अन्य सुविधामा पनि उल्लेख्य कटौती गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। यो अवधिमा उद्योग व्यवसायहरूले औसतमा 73.8% उत्पादन कारोबार घटेको बताएका छन्। सर्वेक्षणले अधिकांश उद्योग व्यवसायहरूले नेपाल सरकारले बजेटमा व्यवस्था गरे अनुसार 5% ब्याज दरमा कर्जा उपलब्ध गराए रोजगारीलाई पूर्ण रूपमा निरन्तरता दिन सक्ने देखाएको छ। आजदेखि काठमाडौँ उपत्यका लगायत जोखिम बढी भएका स्थानमा सवारी साधन सञ्चालनका लागि जोरबिजोर प्रणाली लागू भएको छ। काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा अत्यावश्यक सेवा बाहेक सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू भएको छ। नेपाल सरकार गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरी सार्वजनिक सवारी साधन सञ्चालनको लागि जोरबिजोर प्रणाली लागू भएको बताएको छ। जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन मात्रै सञ्चालन गर्ने गरी आजदेखि उक्त व्यवस्था लागू भएको छ। काठमाडौँ उपत्यकामा आज जोर नम्बरको सवारी साधन मात्रै सञ्चालनमा आएका छन्, तर पनि सडकमा सवारी साधनको चाप उच्च देखिएको छ। यससँगै सरकारले होटल रेस्टुरेन्टमा हुने सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला गर्न समेत निषेध गरेको जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाको कारण 65 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 21,750 पुग्यो। तत्काल देशभर लकडाउन नहुने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खतिवडाको भनाई। केही दिनको लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न आग्रह। लेबनानमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 135 पुग्यो। विस्फोटपछि खाद्य सङ्कट आउन सक्ने आशंका। र काठमाडौँका युनिस गौतम र त्रिभुवन आर्मीकी रिना धिमाल आइटिएफ तेक्वान्दोको उत्कृष्ट खेलाडी घोषित।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। ओहो सुनिल दाई, तपाईँ जहिले पनि निर्माण सामग्री प्रयोग गर्दा गुणस्तरीय सामग्री नै प्रयोग गर्नुपर्छ भन्दै आइरहनु भएको छ। अनि झ्यालढोकाको बारेमा के भन्नुहुन्छ त? के भन्नुपर्छ र? आजभोलि निर्माण गर्ने सबैलाई थाहा छ भगत मेटलका झ्याल ढोका नै राम्रा छन् भने, किनकि यी झ्याल र ढोका बलियो र सुरक्षित छन्। कि कसो इन्जिनियर साहब? ठिक भन्नुभयो दाई, हामी इन्जिनियरहरूको बुझाइमा पनि भगत मेटलकै झ्यालढोका नै उत्कृष्ट छन्। हजुर, भगत मेटलको झ्याल र ढोका नै बेस्ट छ। निर्माणको विभिन्न चरण पार गर्दै तयार भएका यिनै झ्याल ढोका नै हुन् निर्माण जगतले खोजेको काठको सर्वोत्कृष्ट विकल्प। भगत मेटल, भरतपुर, चितवन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज परीक्षण भएका सबैको नतिजा नेगेटिभ आएको छ। चितवनको कोभिड-19 प्रयोगशालामा आज परीक्षण भएका सबै स्वाबको नतिजा नेगेटिभ आएको हो। भरतपुर अस्पताल अन्तर्गत रहेको परीक्षण प्रयोगशालामा आज 119 वटा स्वाबको परीक्षण भएको थियो। तीमध्ये सबैको नतिजा नेगेटिभ आएको प्रयोगशाला प्रमुख डाक्टर नीता अधिकारीले जानकारी दिनुभएको छ। यसैबीच चितवनमा थप एकजनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। काठमाडौँ जाँदा नागढुङ्गामा नमुना दिएका भरतपुर महानगरपालिका 5 तोरीखेत स्थित ओम शान्ति टोलका एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। ती पुरुषको घर सिल गरिएको र संक्रमित पुरुषलाई निगरानीमा राखिएको भरतपुर महानगरपालिका स्वास्थ्य शाखाका केशव भट्टले जानकारी दिनुभएको छ। उनले काठमाडौँबाट रिपोर्ट प्राप्त भएपछि थप प्रक्रिया अघि बढाइने बताएका छन्। हामीले घर सिल गरेर संक्रमितलाई छुट्टै राखेका छौँ, रिपोर्टको प्रतीक्षामा छौँ, त्यसलाई प्रक्रिया अघि बढाउँछौँ, भट्टले भन्नुभएको छ। गाडीका चालक रहेका ती पुरुष मानिसहरूलाई काठमाडौँ लैजाने ल्याउने गर्दै आइरहेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। एनसेल आजियाटा लिमिटेडले नेपालमा पहिलो पटक वायर फ्री प्लस वाइफाई सेवा सुरु गरेको छ। एनसेल आजियाटाले बिना कुनै झन्झट गुणस्तरीय वायर फ्री इन्टरनेट र वाइफाई कनेक्टिभिटी सहितको बन्डल सेवा सुरु गरेको हो। कम्पनीले यो सेवा आफ्नो अम्ब्रेला थिम प्लस अन्तर्गत मङ्गलबारदेखि सुरु गरेको छ। वायर फ्री प्लस सेवा नवीन वायरलेस प्रविधिमा आधारित घरेलु तथा व्यावसायिक दुवै प्रयोजनको लागि लक्षित वाइफाई सेवा हो। यो प्रविधि अन्तर्गत उपभोक्ताले बिना तारको प्रयोग डेटा सेवा लिन सक्छन्। प्लान अनुसारको आकर्षक बन्डल सेवा बन्डलिङ सेवा अन्तर्गत ग्राहकले 2 वटा 4G सिम कार्ड पाउने। प्लानका आधारमा प्रत्येक सिममा 5GB देखि 10GB डेटा होम नेटवर्कभित्र रहेका हरेक महिना 425 मिनट टक टाइम र मोबिप्लेक्स, हङ्गामा म्युजिक, दामिम म्युजिक, प्रभु टिभी लगायतका डिजिटल कन्टेन्टहरू र हप्ताको 7 दिन 24 घण्टा उपलब्ध हुने ग्राहक सेवा यस वायर फ्री प्लस वाइफाई सेवाको प्रमुख विशेषता रहेको छ। गत महिनादेखि कम्पनीले यो सेवा लिन इच्छुक ग्राहकबाट प्री बुकिङ सुरु गरेको थियो। एनसेलको चिफ कमर्सियल अफिसर प्रतिभ श्रीवास्तवले भन्नुभएको छ, वायरलेस प्रविधि मार्फत डेटा सेवामा पहुँचिने यो एक नयाँ सुरुवात हो र यसमा ग्राहकले बन्डल सेवा सहित नयाँ अनुभव लिन सक्छन्। प्री बुकिङमा ग्राहकहरूबाट प्राप्त अर्डरले हामीमा उत्साहित छाएको छ। यसले वायरलेस डेटा कनेक्टिभिटीको महत्त्वलाई दर्शाएको छ र यसलाई हामीलाई विश्वास के छ भने यो सेवाले उपभोक्तालाई इन्टरनेटमा पहुँच प्रदान गर्दै उनीहरूलाई कनेक्टिभिटीले ल्याउने अवसरहरूसँग जोड्न र डिजिटल बन्न योगदान गर्नेछ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको राजधानी बेरुतमा भएको विस्फोटमा खाद्यान्न नष्ट भएपछि खाद्य सङ्कट आउन सक्ने देखिएको छ। विस्फोट हुँदा मुख्य खाद्य भण्डार पनि नष्ट भएपछि समस्यामा परेको त्यहाँका वित्त मन्त्री राहुल नेहले बताउनु भएको हो। तर पिठो पर्याप्त रहेकोले आत्तिनुपर्ने अवस्था नभएको उहाँको भनाइ छ। विस्फोट अगाडि नै आर्थिक सङ्कटमा पारेका लेबनानमा अन्न आयातको लागि खर्च नभएको पनि मन्त्री नेहले बताउनु भएको छ। अन्न नष्ट भएको हो। विस्फोटमा परि ज्यान गुमाउनेको सङ्ख्या 135 सम्म पुगेको छ। घाइते 4000 भन्दा बढीलाई विभिन्न अस्पतालमा लगिएको छ। बेरुतमा मङ्गलबार विस्फोट भएको थियो। अहिले पनि भवनभित्र 100 जना भन्दा बढी फँसेको र उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कालिका समाचारमा अब खेल समाचार। काठमाडौँका युनिस गौतम र विभागीय टोली त्रिभुवन आर्मीकी रिना धिमाल आइटिएफ तेक्वान्दोको उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल आइटिएफ तेक्वान्दोको 23औं वार्षिक उत्सवका अवसरमा महासङ्घले वर्ष 2019का उत्कृष्ट पुरुष खेलाडीको रूपमा युनिस र उत्कृष्ट महिला खेलाडीको रूपमा रिनालाई घोषणा गरेको हो। युनिस काभ्रे जुनियर राष्ट्रिय आइटिएफ च्याम्पियनसिपका उत्कृष्ट खेलाडी हुन् भने रिनाले 19औं राष्ट्रिय आइटिएफ च्याम्पियनसिपमा 3 स्वर्ण पदक जित्न सफल भएकी थिइन्। रिनाले स्पाइरिङ प्याटर्न र ग्रुप स्पाइरिङमा स्वर्ण पदक हात पारेकी थिइन्। यस्तै उत्कृष्ट प्रशिक्षक काभ्रेका राजमन्दिर श्रेष्ठ घोषित भए। सङ्घले उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई नगद 5000 रुपैयाँ सहित प्रशंसा पत्र प्रदान गरेको छ। उत्कृष्ट सबैलाई राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष शिव कोइराला, आइटिएफका सल्लाहकार लीलबहादुर थापा मगर लगायतले पुरस्कार वितरण गर्नुभयो। कार्यक्रममा राखेपाका उपाध्यक्ष कोइरालाले नयाँ ऐन जारी भएपछि पहिले र अहिलेको खेलकुद परिषद फरक भएको बताउनुभयो। वार्षिक उत्सवको अवसरमा नेपाल आइटिएफ महासङ्घले आउटस्ट्यान्डिङ इन्स्ट्रक्टरको रूपमा रूपसिंह मोक्तानलाई चयन गरेको छ। यस्तै उदयमान इन्स्ट्रक्टरको उपाधि रोल्पाका विक्रम बाठा मगरलाई प्रदान गरिँदा उत्कृष्ट जिल्लाको उपाधि मोरङले हात पारेको छ। उत्कृष्ट प्रदेश नम्बर 2 रह्यो। उत्कृष्टलाई सम्मान पत्र प्रदान गरिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाको कारण 65 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 21750 पुग्यो। तत्काल देशभर लकडाउन नहुने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खतिवडाको भनाई। केही दिनको लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न आग्रह। लेबनानमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 135 पुग्यो। विस्फोटपछि खाद्य सङ्कट आउन सक्ने आशंका। र काठमाडौँका युनिस गौतम र त्रिभुवन आर्मीकी रिना धिमाल आइटिएफ तेक्वान्दोको उत्कृष्ट खेलाडी घोषित। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।